बाबू त्यहाँ सबै आरामै त छ नि? सब ठिक छ बुबा। परदेशको ठाउँ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु है। हुन्छ बुवा, अहिले खर्च चलाउँदै गर्नु, म अर्को हप्ता पैसा पठाइदिन्छु। हुन्छ बाबु, आफ्नो ख्याल गर। होइन ए जोगिन्द्र, फोनमा त निकै बेर ढुक्कले कुरा गरिरहेछ, छोराले पैसा धेरै नै पठाउँछ कि के हो? कुरा पैसाको होइन रामविलास, नेपाल टेलिकमको 4G एकदम राम्रो छ, नेट पनि राम्रो चल्छ, सस्तो पनि छ, त्यसैको सदुपयोग गरेको नि। ए हो र, त्यसो भए म पनि बजार गएर नेपाल टेलिकमको 4G सिम लिइहाल्छु त। सबैलाई नमस्कार है। अहिले नेपाल टेलिकमले निशुल्क रूपमा प्रदेश 1 का तराई जिल्ला र प्रदेश 2 का सम्पूर्ण जिल्लाहरूका प्रत्येक घर दैलोमा पुगी नेपाल टेलिकमको 4G सिम वितरण गरिरहेको छ। सिम त मलाई पनि लिन मन थियो, अनि त्यो निशुल्क 4G सिम लिन चाहिँ के चाहिन्छ? नेपाल टेलिकमको घर दैलो कार्यक्रमको निशुल्क 4G सिम लिन नागरिकता, लाइसेन्स, पासपोर्ट, मतदाता परिचय पत्र मध्ये कुनै एकको फोटोकपी र एउटा पासपोर्ट साइजको फोटो भए पुग्छ। ए सजिलै रहेछ त। सजिलै छ नि, फेरि नेपाल टेलिकमको निशुल्क 4G सिममा सिम लिएको 6 महिनासम्म हरेक दिन 10 मिनट सित्तैमा कुराकानी गर्न सकिन्छ, अनि 1 वर्षसम्म रिचार्ज गर्दा विभिन्न बोनस पनि प्राप्त गर्न सकिन्छ। नेपाल टेलिकमको 4G सिम त धेरै नै राम्रो रहेछ, म पनि अबदेखि नेपाल टेलिकमको 4G सिम नै चलाउँछु। यसरी निशुल्क वितरण गरिएको सिममा थप आकर्षक प्याकेजहरू *1417# डायल गरेर लिन सकिन्छ। थप बुझ्नु परेमा हामीलाई सम्झिनु होला नि। ल लागे है त, सबैलाई नमस्ते। नमस्ते। तपाईँहरूकै घर दैलोमा निशुल्क 4G सिम लिएर आइपुग्यो नेपाल टेलिकम। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।